वयम राष्ट्रिय जागृयाम। नमस्कार, म मदन खाती। दर्शकवृन्द, यति बेला राष्ट्र जागिराखेको अवस्था छ आफ्नो राष्ट्रियतालाई लिएर। भारतीय पक्षबाट अनवरत रूपमा नेपाली भूमि अतिक्रमण गर्ने नेपालीहरूप्रति पछिल्लो समय त अपमानजनक शब्दको त्यो वर्षाद नै चलेको छ। अझै भारतीय मिडियालाई हेर्यो भने पछिल्लो समय नेपाली नागरिक जो त्यहाँ काम गरिराखेका छन् अथवा विगतमा काम गरे उनीहरूको लागि लक्षित गर्दै भारतीयहरू उनीहरू चाहिँ दासको रूपमा पनि व्यवहार गरिराखेको र त्यो शब्दावली त्यसरी प्रकट गरिराखेको अवस्था छ। हामी यस कार्यक्रम मार्फत राष्ट्र यो समयमा कसरी जाग्नुपर्छ र आजको दिनमा जसरी राष्ट्र जागिराखेको छ आफ्नो राष्ट्रियताको लागि, राष्ट्र जसरी जागिराखेको छ देशभक्तिपूर्ण भावनाको लागि र राष्ट्र जसरी जागिराखेको छ आफ्नो सीमा बचाउको लागि, त्यही जागृत भावनालाई अझ थप जागृत गराउन र भारतीय हेपाहा प्रवृत्ति बल मिच्याई र नेपालीप्रति लगातार प्रयोग भइराखेका अपमानजनक शब्दहरूको विरुद्ध हामी यस कार्यक्रम मार्फत लगातार, चाहे त्यो भारतीय मिडियाहरूले प्रयोग गरिराखेका शब्दावली हुन् र नेपाली नागरिकलाई अपमान गर्ने अन्य प्रपञ्चहरू हुन्, त्यसको पर्दाफास गर्दै यहाँहरूलाई सही सूचना र सही विश्लेषण जो नेपालको हितमा छ त्यो यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। आजको यस कार्यक्रममा पनि यहाँहरूलाई हामी लगातार नेपाली समाजमा र पछिल्लो समय उठिराखेको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको रहेको भन्ने प्रमाणहरू पनि यस कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सुरुमा यहाँहरूलाई अहिलेसम्मको अवस्थामा ल्याइपुर्याउनको लागि सबैभन्दा पहिले केपी ओली नेतृत्वको सरकारले जसरी आफ्नो नीति तथा कार्यक्रममा पछिल्लो समय आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दाखेरि जसरी लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नेपालमा समावेश गर्ने भनेर राष्ट्रपति मार्फत संसदमा उद्घोष भयो, त्यो कुरा यहाँहरू समक्ष पहिले प्रस्तुत गर्दछौँ र बाँकी कार्यक्रम त्यसपछि हामीले निरन्तरता दिनेछौँ। पहिले राष्ट्रपतिको यो उद्घोष हेर्नुहोस्। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयसम्म उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा दिएको यो वक्तव्य नेपालको इतिहासमा एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली राष्ट्रियता जगेर्नको लागि यो भनाइ र यो मिति नेपालले सधैँ स्मरण गरिरहनेछ। आजको दिनमा जसरी राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री र पछिल्लो समय सम्पूर्ण आम नागरिकले पनि आफ्नो भूमि रक्षाको लागि चाहे त्यो सडकमा उत्रिएर होस् वा सांसदहरूले सदनमा राष्ट्रियता जगेर्नको लागि बोलिराखेका वाक्यांश को पनि इतिहासले उच्च मूल्याङ्कन गर्नेछ र राष्ट्र यति बेला आफ्नो राष्ट्रियता जगेर्नको लागि जागिराखेको अवस्था छ र यो अहिलेको अवस्थासम्म ल्याइपुर्याउनको लागि र पछिल्लो समय भारत जसरी रणभुल्लामा परिराखेको अथवा रन्थनिएको जस्तो देखिएको छ र हिजोको दिनमा नेपालले उनीहरूको राजनैतिक नक्साको विषयमा असहमति जनाइराख्दाखेरि होस् वा पछिल्लो समय उनीहरूले निर्माण गरेको सडक, नेपाली भूमि अतिक्रमण गरेर निर्माण गरेको सडकको विषयमा असन्तुष्टि जनाइराख्दाखेरि वार्ता नगर्ने र कोरोनापछि मात्र वार्ता गर्ने भनेर बताइराखेको सन्दर्भमा नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि यति बेला भारत पनि कूटनीतिक संवाद मार्फत समस्याको सम्बोधन गर्नको लागि आतुर जस्तो देखिन्छ। यद्यपि यो समस्याको सम्बोधन आजको भोलि नै भइहाल्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी यस कार्यक्रम मार्फत यहाँहरूलाई लगातार यो समय र त्यसको साथसाथमा आजको दिनमा र यो समयमा भइराखेका यी गतिविधिहरू आम नेपाली नागरिक समक्ष प्रस्तुत गरिरहनेछौँ र यो विषयलाई प्रधानमन्त्रीले भने झैँ अब फेरि सुस्तता आउन दिइने छैन भनेर जसरी बताइराख्नु भएको छ, आम नेपाली नागरिकलाई पनि सत्य तथ्य जानकारी गराइराख्नेछौँ। यसै सन्दर्भमा प्रधानमन्त्रीले संसदमा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई त्यहाँबाट भारतीय हस्तक्षेप मुक्त गर्नको लागि बताइराखेका यी वाक्यांश यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। नेपालको वर्तमान सरकार
सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू यो अत्यन्तै नेपाल राष्ट्रलाई हुच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र बहकावमा चल्दैन। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भाग फिर्ता ल्याइनेछ। संविधान संशोधन सम्बन्धी प्रस्ताव छिटै संसदमा प्रस्तुत हुन्छ र होला अरू थुप्रै विषय, मैले अघि पनि भने अरू थुप्रै विषयहरू पनि होलान्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर उहिलेदेखि म भनिरहेको छु। असंशोधनीय दस्तावेज होइन, आवश्यकता अनुसार संशोधन हुन्छ, औचित्यका आधारमा संशोधन हुन्छ। तर यति बेला चाहिँ हामीलाई यो नक्सासँग सम्बन्धित विषय चाहिँ अनुसूची 3 मा रहेको हाम्रो के प्रतीक चिन्ह के भन्छ त्यसलाई, निशान छाप, यो निशान छाप चाहिँ अनुसूची 3 मा भएको हुनाले संविधानमा त्यो अनुसूचीमा अथवा हामीले लगाउने लोगोमा यो सबै अनुसूचीबाट आउने भएको हुनाले त्यसलाई संशोधन गर्नु र नेपालको नक्सालाई संविधानले अरू सबै कुरालाई चिन्ने तर नक्सा नचिन्ने हुनु हुँदैन। त्यसकारण नक्सालाई पनि संविधानले वास्तविक अर्थमा चिन्न पर्दछ। त्यसकारण संविधान संशोधन त्यस मुद्दामा आउँछ। हामीले सर्वसम्मतिले त्यसलाई पारित गर्नेछौँ। यो नक्सा हामीले जुन नयाँ छापेका छौँ अथवा संविधानमा जुन परिवर्तन गर्दैछौँ त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ। त्यसले हाम्रा लोगोहरूमा, अरू कुराहरूमा, थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ। तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एक खालको परिवर्तन ल्याएको छ र ठोस कूटनीतिक पहलहरूद्वारा एकदम सजिलो हुने छैन। जे लक्षण हामीले देखेका छौँ, जस्तो मान्छेहरूले टिप्पणी गर्दैछन्। दर्शकवृन्द, 5औं राष्ट्रिय जागृयाम अर्थात् यति बेला राष्ट्र आफ्नो सीमा रक्षा र राष्ट्रियता प्रवर्धनको लागि
जाग्नुपर्ने समय रहेको छ। यहाँहरूलाई पनि हामी यस कार्यक्रम मार्फत लगातार नेपालको पक्षमा भएका प्रमाणहरूको सन्दर्भमा पनि जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। आजको दिनमा पनि भारत लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा आफ्नो भूमि भनेर दाबी गरिराखेको छ। तर यदि हामीले त्यसलाई तथ्यपरक ढङ्गले केलायौँ भने चाहे त्यो सन् 1816 को मार्चमा गरिएको सुगौली सन्धि होस् वा त्यसभन्दा पछाडि सन् 1816 को डिसेम्बरमै गरिएको पूरक सन्धि होस् अथवा नेपाली नागरिकहरूबाट नै विक्रम सम्वत 2018 को जनगणनाको कुराकानी होस् वा त्योभन्दा पछाडि खास गरी विक्रम सम्वत त्योभन्दा एकै अगाडि मात्र 3 वर्ष अगाडि विक्रम सम्वत 2015 मा रहेको जुन मतदाता नामावलीको कुरा छ वा त्योभन्दा अगाडि जनताहरूले तिरो बुझाएको रसिदको कुरा, यी सम्पूर्ण प्रमाणले स्पष्ट रूपमा लिपुलेक र लिम्पियाधुरा नेपालको रहेको भन्ने कुरा स्पष्ट रूपमा बोलिसकेको अवस्था छ। तर आजको दिनमा पनि भारत यो कुरा मान्नको लागि तयार देखिराखेको छैन। ऊ अहिले पनि नेपाललाई आफ्नो अखण्डता, आफ्नो सम्प्रभुत्व सत्तालाई सम्मान गर्नको लागि आग्रह गरिराखेको अवस्था छ। जुन कुरा भारतले विगतमा त अझै धम्कीपूर्ण भाषाको पनि प्रयोग गरिराखेको हामीले सुन्थ्यौँ। तर आजको दिनमा जसरी नेपालले आफ्नो राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि, जुन रूपमा नेपालले स्पष्टताको साथमा संसदमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिसकेपछि र आफ्नो राजनैतिक नक्सा पनि भारतको अगाडि नै भारतले जसरी हस्तक्षेपकारी भूमिका खेल्दै र नेपालको भूमि अतिक्रमण गर्दै उसले जसरी नेपालको क्षेत्रमा सडक निर्माण गर्यो, सडक मात्र निर्माण गरेन, उसले त्यस क्षेत्रमा विविध भौतिक पूर्वाधार पनि निर्माण गरिराखेको छ। त्यसको विरोधको विषयमा जसरी नेपालले स्पष्ट रूपमा त्यसको विरोध गर्यो, यसपछि यति बेला भारतीय मिडियाको प्रवृत्ति हेर्यो भने पनि उनीहरू पनि नेपाललाई कसरी बदनाम गर्न सकिन्छ, नेपाली नागरिकहरूको कसरी अपमान गर्न सकिन्छ, जबकि नेपाली नागरिकले आफ्नो रगत भारतको नागरिकको सुरक्षा र भारतीय भूमिको सुरक्षाको लागि भारतीय सेनामा भर्ती भएर उनीहरूको सुरक्षा गरिराखेको अवस्था आजको दिनमा पनि त्यो विद्यमान छ। नेपालका नागरिकहरू जो भारतको विकासमा चाहिँ सहायक सिद्ध भइराखेका छन्, नेपालका नागरिकहरू जो भारतको स्वतन्त्रता सङ्ग्राममा पनि उनीहरूलाई अङ्ग्रेजबाट मुक्त गर्नको लागि पनि भारतमा त्यो स्वतन्त्रता सङ्ग्राममा पनि सहभागी भइराखेका नेपाली नागरिकहरू विरुद्ध उनीहरू यति बेला अपमानजनक शब्दहरू बोलिराखेका छन्। त्यहाँ कर्मभूमि बनाएर आफ्नो कर्म गरिराखेका नेपाली नागरिकहरूलाई उनीहरू यति बेला त्यो दासको जस्तो व्यवहार पनि उनीहरूबाट, उनीहरूका अभिव्यक्तिहरू सुन्दाखेरि त्यस्तो पनि देखिन्छ। तर उनीहरूले जे जस्तो कुराहरू बोले पनि आजको दिनमा जो नेपाली नागरिकहरू, चाहे अभिनेत्री मनिषा कोइरालाको कुरा गरौँ वा पछिल्लो समय भारतीय मिडियाहरूमा गएर सशक्त रूपमा प्रतिपक्ष दलको नेता हुँदै गर्दाखेरि पनि नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले गरेको कुराकानीको कुरा गरौँ, उनीहरूले जसरी नेपाल राष्ट्रको पक्षमा भारतीय पक्षहरूलाई जसरी आश्वस्त पार्ने प्रयास गरिराखेका छन् र भारतीय हस्तक्षेप र बल मिच्याइको विरुद्धमा जसरी बोलिराखेका छन्, त्यसले नेपाली नागरिकमा थप ऊर्जा पनि प्रदान गरिराखेको छ। हामी यस्तै ऊर्जाहरूलाई थप ऊर्जाशील बनाउनको लागि यस कार्यक्रम मार्फत उहाँहरू समक्ष पनि र उहाँहरू जस्तै अन्य व्यक्तित्वहरूसँग पनि कुराकानीको प्रयास पनि गरिराखेका छौँ। तर अहिले भने यहाँहरूलाई हामी त्यो एउटा ऐतिहासिक छेड, जुन छेडमा नेपालले आफ्नो सार्वभौम सत्ता सम्पन्न देशले आफ्नो भूमि, जुन पुर्खाले आर्जित गरेर छोडेर गएको भूमि छ, त्यो भूमिको लागि फेरि आफ्नो दाबी र त्यो क्षेत्रबाट भारतीय सेना फिर्ता हुनुपर्छ भन्दै नेपालको राजनैतिक नक्सा जसरी सार्वजनिक गर्यो, त्यो छेड यहाँहरू समक्ष पुनः एकपटक प्रस्तुत गर्न चाहन्छौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उदिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको कालमा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ।
साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस कार्यक्रम मार्फत हामी राष्ट्रियता र देशभक्तिपूर्ण भावनाको विषयमा यहाँहरू समक्ष लगातार संवाद गरिराखेका छौँ र यो विषयसँग जोडिएका व्यक्तित्वहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयत्न गरिराखेका छौँ र पछिल्लो समय लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा नेपाल सरकारले जुन दृढताको साथमा आफ्ना अभिव्यक्तिहरू र आफ्नो अडान प्रस्तुत गरिराखेको छ, त्यसपछि भारत केही तिल मिलाएको जस्तो देखिएको छ। यद्यपि आजको दिनमा नेपालले ऐतिहासिक तथ्य र प्रमाणको आधारमा आफ्ना तथ्यहरूलाई अब भारत समक्ष प्रस्तुत गर्न आवश्यक छ। हिजोको दिनमा भारत कोरोनापछि मात्र नेपालसँग वार्ताको लागि तयार हुने भनेर बताइराखेको अवस्थामा नेपालले आफ्नो राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि यति बेला भारत पनि अब जतिसक्दो नेपालसँग वार्ताको पर्ख्याइमा रहेको जस्ता अभिव्यक्तिहरू पनि आउन थालिसकेको छ। यो विषयमा यद्यपि भारतीय मिडिया लगायत केही भारतमा नेपालको विषयमा जानकार भनेर रहेका व्यक्तिहरूले भने नेपालसँग सीमाको विषयमा वार्ताको माध्यमबाट समाधान खोज्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ। तर भारतीय मिडियाको यदि पछिल्लो समय तिनीहरूले बोल्ने, तिनीहरूको सन्दर्भ सामग्रीदेखि लिएर खबरहरू हेर्दै गर्दाखेरि उनीहरू नेपालको बारेमा उनीहरूमा रहेको अल्पज्ञान र अर्को उनीहरू आफैमा रहेको अहङ्कार यति बेला प्रष्ट रूपमा बाहिर देखिराखेको छ। उनीहरू भाषाको एउटा न्यूनतम पनि त्यो जुन शैली हुन्छ त्यो पनि कायम गर्न नसकिराखेको र सीमा नै नाघेर नेपालीहरूप्रति अपशब्द पनि बोलिराखेको अवस्था छ। र आजको दिनमा हामी भारतीय मिडियाको प्रवृत्ति भन्दा पनि नेपाली भूमि, अब नेपालले चाहिँ त्यो भारतीय त्यहाँ रहेका सैनिकहरूलाई उनीहरूको भूमिमा फिर्ता लिँदै त्यो भूमिमा आफ्नो आधिपत्य र त्यसलाई उपभोग गर्नको लागि अब हाम्रो कदम के हुनुपर्छ भन्ने विषयमै चर्चा गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग भारतको लागि नेपाली राजदूत रहिसक्नु भएका दीप कुमार उपाध्याय, उहाँ नेपाली कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, दीप कुमार उपाध्याय, उहाँ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दीप कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ? दीप कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। दीप कुमारजी, हामीलाई सुन्दै हुनुहुन्छ? यहाँलाई कार्यक्रममा स्वागत छ। हामी उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयत्न गरिराखेका छौँ र यहाँहरूलाई म सरसर्ती आजको दिनमा लिपुलेक, लिम्पियाधुरा र कालापानी अर्थात् काली नदी, महाकाली नदीभन्दा पूर्वको भूमि नेपालको हो
भन्ने प्रमाणहरूको सन्दर्भमा चाहिँ अब भारतलाई नेपालले प्रस्तुत गर्ने प्रमाणहरू के त भन्दै गर्दाखेरि पहिलो प्रमाण भनेको त हामीसँग सुगौली सन्धि जुन 1816 को मार्चमा गरिएको सुगौली सन्धि छ, त्यो सबैभन्दा महत्त्वपूर्ण आजको दिनमा चाहिँ हाम्रो एउटा प्रमाणको रूपमा रहेको छ। त्यसपछि 1816 कै डिसेम्बरमा गरिएको अर्को पूरक सन्धि पनि छ, त्यो पनि नेपालको पक्षमा भारत समक्ष प्रस्तुत गर्नुपर्ने एउटा बलियो आधारको रूपमा रहेको छ। त्यस्तै गरी अहिलेसम्म चाहिँ जुन भूमि व्यवस्था मन्त्रालय आफैले चाहिँ 132 भन्दा बढी नक्साहरू सङ्ग्रहित गरेको र ती नक्साहरूले लिपुलेक, लिम्पियाधुरा र कालापानी चाहिँ नेपालको रहेको भनेर प्रमाणित गर्ने भन्ने कुरा आइराखेको छ। ती पनि अब हामीले प्रस्तुत गर्ने समय आएको छ भने भैरव रिसाल लगायतले जुन बारम्बार भनिराखेको कुरा पनि पछिल्लो समय निकै चर्चामा पनि छ र यो विवाद भइराखेको सन्दर्भमा पनि आइराखेको छ कि विक्रमसम्म 2018 को जनगणना वा 2015 को मतदाता नामावली वा त्यहाँका जनताले तिरो बुझाएको त्यो रसिदको कुरा यी चाहिँ अब भारत समक्ष हामीले प्रस्तुत गर्नुपर्छ भन्ने कोणबाट पनि कूटनीतिज्ञहरूले कुरा उठाइराखेको सन्दर्भमा अब हाम्रो बाटो के हुनुपर्छ, अब नेपालको विकल्प के हो भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग भारतको लागि नेपालको राजदूत पनि रहिसक्नुभएका दिप कुमार उपाध्याय यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दिप कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। मलाई सुन्दै हुनुहुन्छ दिप कुमारजी? यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। अब यहाँबाट मैले जान्न चाहिराखेको अहिले जसरी चाहिँ भारतले पछिल्लो समय चाहिँ नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा प्रकाशित गरिसकेपछि जुन प्रकृतिको त्यहाँ हलचलको स्थिति र त्यहाँका कूटनीतिज्ञदेखि भारत सरकारले पनि जस्तो अभिव्यक्ति जनाइराखेको अवस्था छ, अब नेपालको आगामी कदम त्यो भूमि लिनको लागि अथवा त्यो भूमिमा भारतीय आधिपत्य अन्त्य गर्दै नेपालले त्यसलाई चाहिँ भोगचलन गर्नको लागि हाम्रो कदम अब के हुनुपर्छ? अब हेर्नुहोस्, एउटा अब नेपालमा एउटा वातावरण बनेको छ, सम्पूर्ण राष्ट्र एकजुट भएर नागरिक समाज, खास गरेर मिडियाहरूमा धन्यवाद दिन चाहन्छु। सबैको तपाईँको उत्कट अब आकाङ्क्षा प्रयासबाट यो कुरा त पुरानो हो, अहिले गएर बल्ल हामीले आफ्नो नक्सा स्थापित गरेका छौँ। मलाई लाग्दछ संविधानमा रहेको हाम्रो चाहिँ निशान छापलाई पनि अब संसदले आफ्नो प्रक्रिया अनुसारले त्यसलाई चाहिँ अब संशोधन गर्नु नै छ। त्यसपछि गएर जुन तपाईँलाई यो भन्नुभयो हामीसँग प्रमाणको कमी छैन, कमी होइन, किनभने सुगौली सन्धि एउटा आउटस्ट्यान्डिङ सन्धि हो। तर 1950 को सन्धिले त्यसलाई चाहिँ तपाईँको भन्दैन, त्यसलाई अब अक्षुण्ण राख्दै त्यो खारेज गरेको अवस्था हो। त्यसपछि गएर विभिन्न किसिममा अरू नक्साहरू निस्के, त्यो नक्सामा अहिले लिपुलेकमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जुन अहिले भारतीय संरचना बनेको छ सैनिकको, त्यो पनि उनीहरूको नक्सा अनुसारले पनि नेपाली भूभागमा पर्छ। तर कूटनीतिक परिपक्वता, कूटनीतिक सफलता त्यही मानिन्छ जसले चाहिँ देशलाई तपाईँको भन्दैन एउटा असीमा परिस्थितिहरूमा पनि अत्यन्त परिपक्व कूटनीतिबाट बुद्धिमत्तापूर्वक समाधान गर्छन्, राष्ट्रलाई जनतालाई दुःख नदिकन। अब भारतका चाहिँ अब तपाईँको 18वटा सैन्य पोस्टहरू हुँदाखेरि उनीहरूले 17वटा सैन्य पोस्टहरू छोडे, तर टिङ्कर भन्ज्याङमा रहेको सैन्य पोस्टहरू त्यहाँ राखे, त्यो आजबाट झन् 6 दशक भइसक्यो। त्यसमा हामीले पनि अलिकति भन्दैन वास्ता गरेनौँ। जुन तपाईँले भन्नुभयो जनगणनाका कुरा, नेपालका शासन प्रशासनका कुरा, त्यहाँका मालपोतहरूले तिरानतिरेका कुरा, जुन अहिले तपाईँको जस्तै भन्नु तल हाम्रो खास गरेर अब यो गुन्जी, अब यो कालापानीदेखि लिएर माथि लिपुलेकसम्मको एरिया चाहिँ अत्यन्त तपाईँको चाहिँ भन्नु स्ट्रिप सानो छ, पातलो छ, तर त्यो नेपाली भूभाग हो। त्यो हुँदाखेरि भारतलाई पनि फाइदा, चीनलाई पनि फाइदा भन्ने कुरा हामीले चाहिँ बुझाउन सक्नुपर्छ। र जस्तै भन्नु न हाम्रो चाहिँ अब एकापट्टि दाहिनेपट्टि चीन, बायाँपट्टि भारत छ, त्यो भूभागमा चाहिँ अहिले भारत चाहिँ अतिक्रमण गरेर जबकि भारतले पनि स्वीकारेको दुई देशको बिचमा जस्तै भन्नु अलिकति तनाव भन्ने कुरा त आफ्नो मनमा हुन्छ होइन, परिवारमा हुन्छ, देशमा हुन्छ, त्यस्तै छिमेकीसँग पनि हुन्छ, सामान्य कुरा हो। त्यस्ता धेरै किसिमका आरोप अवरोधहरू छ। त्यसमा सीमाको विवाद पनि एउटा प्रमुख विवाद हो। भारत सरकारले पनि स्वीकार गरेको सुस्ताको क्षेत्र र कालापानीको क्षेत्र म बिन्दु होइन क्षेत्र भन्दैछु। सुस्तामा पनि त्यस्तै समस्या छ, नदीको चाहिँ धार बदलिएर अब हामी फिक्स बाउन्ड्री बनाउनु छ, त्यसको बारेमा फेरि पछि विवाद नहोस्, अहिले पनि ध्यान दिनुपर्छ। र सुस्ताको चाहिँ बारेमा त्यो छ भने कालापानीको बारेमा सुरुदेखि नै त्यहाँ अब भारतीय सेना बस्यो, नेपालका प्राविधिकहरूले अन्त जस्तै त्यहाँ चाहिँ नाप नक्सा गर्न जाँदाखेरि उनीहरूले अलिकति अवरोध गरे, उचायन के हो काम गर्न सकेनन्। त्यसपछि गएर त सचिव स्तरमा कूटनैतिक तहको छलफलबाट यसलाई टुङ्ग्याउने भनेर अरू डिजिटल म्यारिटाइम यो हामीले म्यापहरू तयार पारेको, डिजिटलाइज गरेको, यो कुरोको बारेमा मैले तपाईँलाई व्याख्या गर्नु परेन। अब समस्या के हो भन्दा अब हामीले बल्ल अलिकति भन्नु न आफ्नो चाहिँ भूभागलाई, आफ्नो चाहिँ भन्नु न अब सुगौली सन्धिबाट प्राप्त भूभाग, त्यो त हाम्रो लागि अत्यन्त दुःखद चाहिँ घटना हो। सुगौली सन्धि भनेको त नेपालले आफ्ना पुर्खाहरूले आर्जन गरेको ठुलो भूभाग हामीले छोडेर पूर्वमा टिस्टासम्म, पश्चिममा सतलजको सिमानासम्म
अरू सिमाना छोडेर महाकालीको पूर्व भनेको अब महाकाली नदी चाहिँ पूर्व भन्ने कुरा उनीहरूले अलिकति पक्रेर गर्ने भनेको सानो लिपुल त्यो जुन अहिले उनीहरूले सैनिक संरचना बनाएको छेउमै कि अब हामी त पुगेका छैनौँ, काली मन्दिर बनाएर त्यो सानो कल्चा पानीको तपाईँको मूललाई चाहिँ लगेर तल चाहिँ अब अलिकति यो काली नदी महाकाली नदी मिसाएर यही हो भनेर चाहिँ भनेका, यो कुरो त ठहर्ने कुरो हुँदैन। हेर्नुहोस्, विशेषज्ञहरूले हाइड्रोलोजिस्टले यो कुरा त प्रमाणित गरिदिइहाल्छ। त्यसमा प्रमाणको कुरामा चाहिँ कमी छैन, तर विश्वासको सङ्कट ल्याउनु भएन। यही कुराले गर्दाखेरि हामीले भन्छौँ अब भारतलाई पनि यो कुरामा सम्मानजनक बहिर्गमनको लागि विश्वासको वातावरणमा एउटा भन्छौँ अब यो हाम्रो चाहिँ प्रयास हुनुपर्छ। त्यो भनेको चाहिँ सम्भव कहिले त भन्दा त्यो कुटनीतिक परिपक्वता हुन्छ। कुटनीति भनेको अलिकति यसमा चाहिँ खारिएका व्यक्तिहरूले नै कति हुनुहुन्छ, यसका चाहिँ बोलाइमा कलाइमा लवाई खुवाई हरेक कुरामा त्यो कुटनीति झल्केको हुन्छ। म त 2 वर्षको चाहिँ अनुभवले त्यसको विद्यार्थी होइन, मैले अल्प ज्ञानमा तपाईँलाई भन्दैछु। त्यसमा भारतको पनि नेपालसँग सम्बन्ध सुधार्न पर्ने, सम्बन्ध राख्नुपर्ने आफ्नै किसिमका व्यवस्था बाध्यता छन्। त्यसैले गर्दा प्रधानमन्त्री मोदीले भारतको नेपालसँगको नीति भनेको त अलिकति नेपाललाई थकाउने गलाउने, अलिकति भन्छ अब नेपाललाई एक किसिमले अब गलाएर थकाएर सकिन्छ आफ्नो चाहिँ प्रोटोकलमा राख्ने, खास गरेर सुरक्षा नीति परराष्ट्र नीतिमा हामी भारतले जे भन्छ त्यही मान्छौँ भन्ने किसिमको चाहिँ प्रोटोकलमा राख्नुपर्ने उनीहरूको हो। तर मोदीजीले चाहिँ अलिकति यिनी आएपछि राजनीतिक दलको सम्बन्ध राखे, त्यसलाई अलिकति हामीले चाहिँ अलिकति हाम्रो तर्फबाट पनि म्यानेजमेन्टमा प्राथमिकता अलिकति चुक्यौँ। र म चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दा सरकारले यसको लागि चाहिँ परराष्ट्र मन्त्रालयलाई बलियो पार्नुपर्छ। हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय बलियो नपारिकन हाम्रो कुटनीति सफल हुन सक्दैन अरू पनि मामलामा। अब यहाँ आफैले चाहिँ अहिले भारतीय विज्ञहरूले पछिल्लो समय जो नेपालको विषयमा जानकार भनेर भारतीय मिडियाहरूमा बोलाइएका र त्यहाँ रहेको पत्रकारहरूले पनि बारम्बार चाहिँ नेपालले आफ्नो भूमि चाहिँ भोगचलनको लागि त्यहाँ दाबी गर्दाखेरि पनि उनीहरूको अधिकांशको भनाइ चाहिँ यो भूमि जसरी नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि नेपाल जसरी अगाडि बढिराखेको छ यो चाहिँ नेपालको भन्दा पनि चीनको कुरा हो भन्ने कोणबाट उनीहरूको बुझाइ, त्यो गलत बुझाइ चाहिँ त्यसरी पछिल्लो समय प्रस्फुटित भइराखेको छ। यहाँ आफैले पनि त्यो राम्रो तरिकाले उनीहरूको मनोविज्ञान बुझ्नुहुन्छ। उनीहरू त्यो तरिकाले जुन भनिराखेका छन् कुन तर्क अब जस्तै हुन्छ नाकाबन्दीको बेलामा पनि उनीहरूले यस्तै कुराहरू गर्थे, नेपाल चीनतर्फ फर्क्यो ढल्क्यो भन्थे है, यो त देखाएको छ नि त। चीन भनेको एउटा तपाईँको भनौँ न अब सर्पस्पन भएको प्रविधिमा शक्तिमा हरेक कुरामा अगाडि बढेको हाम्रो चाहिँ छिमेकी हो। जस्तै भौगोलिक हाम्रो चाहिँ तपाईँको भनौँ न अब जुन सुगमता छ भारतसँग, दक्षिणपट्टिको सिमाना अत्यन्त सुगम छ भने उत्तरको टिबेटन प्लाटो त्यतिकै कठिन छ। र त्यो चाहिँ अब हामीले नि यो चाहिँ के भने भारतलाई चाहिँ प्रष्ट भन्न सक्नुपर्छ। मैले त्यहाँ बसेर भन्ने गर्थेँ, अहिले पनि तपाईँले रेकर्ड हेर्नु भने त्यो बेलाका चाहिँ मिडियामा ब्रोडसिटमा छापिएका मिडियामा चाहिँ मैले अन रेकर्ड अन टप भनेको चाहिँ के बाबा मोदी चाहिँ गुजरातको मुख्यमन्त्री हुँदाखेरि उहाँले चाहिँ अब चिनिया निवेश भित्राउन मिल्ने, चिनिया प्रविधि ल्याउन मिल्ने, अहिले भारतको प्रधानमन्त्री भएर चीनसँग चाहिँ व्यापारको चाहिँ यत्रो विस्तार गर्न मिल्ने, अनि भारत चीनतर्फ ढल्कियो कि हामीलाई तपाईँहरूले सानो मुलुकलाई सधैँभरि हेर्छेर हाम्रो पानीको चाहिँ अब प्राकृतिक बहावलाई रोकेर जबरजस्ती मनपरी सीमामा चाहिँ सडक बनाएर कि इम्बाइनमेन्ट बनाएर अनेक किसिमबाट नेपाललाई दुःख दिने यो प्रवृत्तिबाट मुक्त हुने किन हुने? नेपाल चाहिँ सार्वभौमसत्ता सम्पन्न मुलुक हुने भन्ने, नेपालको सहमति बगैर यस्ता कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ मैले एकदम उहाँहरूलाई प्रष्ट रूपबाट भन्थेँ। त्यो बेलामा अलिकति गाह्रो थियो। हेर्नुहोस्, नाकाबन्दीको बेलामा त नेपालमा राजनीतिक एकताको वातावरण थिएन। हाम्रा पार्टीहरू के मधेसका नेताहरू सीमामै उफ्रिएर वीरगन्जमा खास गरेर भन्थे ल एउटा हामीले रोकेको हाम्रो नाकाबन्दी हो, भारत कहिले नम्बर भन्थे, उनीहरूलाई भन्ने ठाउँ त्यस्तो केही पनि छैन। हेर्नुहोस्, त्यस कारण हामीले यसलाई के भनेदेखि भारतलाई पनि उनीहरूलाई चित्त नबुझ्ने किसिमबाट चित्त बुझेर जसरी 18वटा सीमा पोस्टबाट भारतीय सैनिकहरू गए। अब म तपाईँलाई एउटा उदाहरण दिउँ, कोशीको बाढी आएपछि विराटनगरमा सम्पर्क कार्यालय रह्यो, त्यो हटाउनलाई हामीलाई चाहिँ प्रलय पर्यो। भारतको चाहिँ जुन अब प्रशासन यन्त्र संयन्त्र छ, नेपालप्रतिको चाहिँ दृष्टिकोण राख्ने चाहिँ जुन एउटा उनीहरूको ब्युरोक्रेसी छ यति असहिष्णु छ, उनीहरू छोड्नै नचाहने। त्यो हाम्रो प्रधानमन्त्री मोदीसँग डाइरेक्ट कुराकानी भएपछि प्रधानमन्त्रीको आदेश हस्तक्षेपपछि बल्ल त्यो बन्द भयो। त्यस्तै अहिले पनि हामीले त हाम्रा कुराहरूलाई, हाम्रा चाहिँ हिस्टोरिकल फ्याक्ट्सहरूलाई, फिगर्सहरूलाई अत्यन्त एउटा संयमित कुटनीतिको चाहिँ एउटा परिपक्व कुटनीतिको माध्यमबाट हामीले यसलाई चाहिँ गर्नुपर्छ। अब यो यति अहिले चाहिँ जटिल बनेको छ, हामी मिडियामा चाहिँ जानु हुँदैन। इन्डियन मिडिया त अब आफ्नै किसिमको छ। अब इन्डियामा चीनसँग पाकिस्तानसँग लडाइँ हुँदाखेरि पनि त्यहाँको मिडियाहरू त्यहाँको संसदमा त्यति तपाईँको मिडियामा हुन्छ, संसदमा कुरा उठ्दै थियो। तर नेपालको सम्बन्ध यस्तो विशिष्ट छ, त्यो बारेमा त संसदमा कुरा उठिरहेको छ। धेरै किसिमको नेपाललाई सहयोग गर्ने, नेपालको भलो चाहने मित्रहरू छन्, त्यसलाई हामीले चाहिँ अलिकति परिचालन गर्नुपर्छ, बुझाउनुपर्छ आफ्ना बुझाहरू, आफ्ना कुराहरू। नेपालको संविधान धेरै नबुझेर पनि त्यो बेला नेगेटिभिटी थियो, पछि गएर अङ्ग्रेजी कपी गएपछि धेरै कुरा बुझेपछि शान्त भए। अहिले पनि हाम्रा प्रमाणहरू सप्रमाण उनीहरूलाई चाहिँ हामीले भनेर वार्तामा बस्ने वातावरण चाहिँ बनाउनुपर्छ। उनीहरूले भन्दैन हाम्रो पटक पटकको आग्रहलाई वार्तामा बस्दिन,
महामारी पछि गएर भन्ने अहिले पनि भन्दैन कूटनीतिमा अब यस्तो हुन्छ आफ्नो आफ्नो प्रमाण आफ्नो आफ्नो कुराहरू अडान राख्दाखेरि अब हामी पछि अझै पनि एउटा वार्ताबाटै समाधान गर्ने चाहिँ भनिएको छ। त्यसैमा हामीले टेक्नुपर्छ। अब हाम्रो नेपाल नेताहरूको चातुर्यता परिपक्वता खास गरेर अरूको भूमिका हुँदैन। अब चाहिँ अब प्रशासनिक तहबाट सम्भव देख्दिनँ। हाम्रो भन्छ परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले व्यक्तिगत रूपबाट इच्छा शक्ति देखाउनु पर्यो र विश्वासको जुन सङ्कट देखिएको छ त्यसलाई त्यो विश्वासको वातावरणमा बदल्नु पर्यो। यो समाधान गर्दाखेरि भारतको पनि हित हुने नेपालको पनि हित हुने। मैले भने अहिले जुन स्ट्रिप छ तल भन्छ हाम्रो कालापानीदेखि लिएर माथि लिम्पियाधुरासम्म तल लिम्पियाधुरा मुनिका सम्पूर्ण तपाईँको भन्नु जति पनि बिन्दुहरू छन् द्विपक्षीय बिन्दु। अब दायाँपट्टि चीनसँगको हाम्रो सीमा छ, बायाँपट्टि भारतसँग छ। त्यो चीन र भारत मिल्दै मिल्दैन, त्रिपक्षीय होइन। तर एउटा अलिकति हाम्रो पनि कूटनीतिक त्यहाँ अब कमजोरी के हो भन्दा 15 सालमा चीन र भारत मिलेर संयुक्त वक्तव्यमा चीनलाई पनि अब ट्रान्स हिमालयन कनेक्टिभिटी चाहिएको हेर्नु उनीहरूले आफ्नो बिआरआईलाई कसरी चाहिँ अब भारतको ठुलो जनसङ्ख्यामा साउथ एसियामा प्रवेश गराउने भन्ने उनीहरूलाई त्यो रनको थियो। त्यसले गर्दा उनीहरूले पनि त्यो ट्रेड रुटको रूपमा र मोदीजीलाई पनि अब खास गरेर अब अयोध्यामा उहाँले चाहिँ राम मन्दिर बनाउने कुरामा सफलता हासिल गर्नुभयो। कश्मीरको विवादलाई पनि उहाँले एक किसिमको आफू चाहिँ एउटा सेटलमेन्टमा पुर्याउनु हो। अब मानसरोवर यात्रा पनि खोलिदिन पायो भने एउटा एक किसिमले सबैभन्दा त्यसमा त हुँदैन अब सिख जैन हिन्दू अब बुद्ध सबै परिवारहरूले चाहिँ मान्ने सबै धर्मले मान्ने अब एउटा भन्छ नि मानसरोवर भनेको चाहिँ एउटा सबैको आफ्नो चाहिँ अब अत्यन्त आस्थाको केन्द्रको चाहिँ बाटो पनि अब खुल्ने भनेर उहाँले त्यो गर्नुभयो। तर अझै पनि के छ भन्दा उहाँले नेपाली जुन अतिक्रमित भनेर आफूले चाहिँ भन्दा विवादित भनेर स्वीकारेको भूभागमा बाटो नक्सा बनाउनु हो, बाटो बनाउनु हो, नेपाललाई सोध्दैन। यो चाहिँ हेर्नुहोस् महामारीको बेलामा गर्नु यो चाहिँ ज्यादती हो भन्ने कुरालाई अब अहिले पछिल्लो समय चाहिँ यहाँले जसरी कुराकानी गरिराख्नु भएको छ र त्यसको साथसाथमा चाहिँ भारतीय तर्फबाट पनि जुन तरिकाको पछिल्लो समय कुराहरू आइराखेका छ, योभन्दा अगाडि चाहिँ महामारीपछि अथवा कोरोना पछि मात्र संवाद गर्ने भनिराखेको र उनीहरूको विज्ञप्ति पनि नेपाललाई अलि होच्याउने खालको धम्क्याउने खालका चाहिँ विज्ञप्ति आइराखेको सन्दर्भमा पछिल्लो समय नेपालले आफ्नो राजनैतिक नक्सा प्रकाशित गरिसकेपछि जसरी जुन प्रकारको विज्ञप्ति आइराखेको छ त्यसमा चाहिँ केही तपाईँले परिवर्तन भएको अथवा परिमार्जित भएको अलि सफ्ट खालको आएको भन्ने कुरा पनि छ। त्यसमा के फरक पाउनु भएको छ कि पहिला जस्तो थियो अहिले पनि व्यवहार चाहिँ उस्तै गरिराखेका छन्? होइन हेर्नुहोस् अब त्यो त सफ्ट त आफूले बनाउनु हो, आफ्नो अनुकूल बनाउने हो, परिणाम निकाल्ने हो। आफ्नो आफ्नो रणनीतिहरू हुन्छ होइन। भारत चाहिँ आफ्नो स्वार्थको हिसाबबाट गर्छ। जब जस्तै हुन्छ नि अब महामारीको बेलामा ठिक छ बैठक सम्भव नभए पनि आफ्ना आफ्ना प्रमाणहरू के हुन् त त्यसलाई चाहिँ हामीले आधिकारिक तहबाट एकअर्कालाई एक्सचेन्ज गर्ने, त्यसलाई एक्जामिन गर्ने, त्यसपछि वार्ता एउटा चाहिँ भन्छ न हामीले चाहिँ एउटा अहिले प्रविधिको माध्यम छ त्यसबाट पनि यसलाई चाहिँ सहजीकरण गर्ने ताकि नेपाल र भारतको जनतामा त्यो विश्वास हुनु पर्यो। नेपाल जस्तो तपाईँको भन्छ उहाँको जुन अब नेबरहुड फर्स्ट पोलिसीमा नेपाल त नियरेस्ट एन्ड डियरेस्ट खास गरेर बिजेपीले आफ्नो तपाईँको उनीहरूको चाहिँ एउटा दार्शनिक पक्षमा नेपाललाई चाहिँ त्यसो भन्ने अनि नेपाली जनतालाई दुःख दिने यो चाहिँ मिलेन भन्ने कुरा त भारतमा प्रबल रूपबाट हामीले उठाउनुपर्छ र उठ्छ। यो कुराको रियलाइजेसन उहाँले गर्नुपर्छ। उहाँको ब्युरोक्रेसीमा जुन मैले भने नि नेपाललाई चाहिँ अलिकति ग्रान्टेड लिने, नेपाललाई गलाउने थकाउने, आफ्नो कुरा चाहिँ अलिकति दबावको रूपमा गर्ने गराउने त्यो कुरालाई चाहिँ अलिकति हामीले अब हामी नै सक्षम भएर यसलाई अब म यहाँसँगको संवादको लगभग अन्तिमतिर छु। अन्तिममा चाहिँ जसरी हामीले नाकाबन्दीको समयमा जुन प्रकारको कुरा आइराखेका थियो कि भारतको संसदमा पनि नेपालको पक्षमा चाहिँ त्यहाँ आवाज उठेको अवस्था थियो, त्यहाँका सञ्चार माध्यमले पनि नेपालप्रति अलिक सहानुभूति राखेको जस्तो सुनिन्थ्यो। अहिले चाहिँ मिडियादेखि लिएर त्यहाँका नेपालको बारेमा जानकार भनिएका विज्ञहरू पनि अलि बढी आक्रामक भइराखेको, चीनको पक्षमा ढल्क्यो भनेर कुराहरू जुन आइराखेका छ, हामीले हाम्रो डिप्लोमेसी त्यो सरकारदेखि सरकार समक्ष हुने कुरा त रहि नै रह्यो। त्यसको साथसाथमा चाहिँ अन्य डिप्लोमेसीका अन्य बाटाहरू पनि कसरी तय गर्नुपर्छ जसले गर्दाखेरि त्यहाँको नागरिक समाजको माहौल पनि नेपालको पक्षमा पार्न सकियोस्? सत्य त सत्य हुन्छ जहिले पनि। सत्य तथ्य कुराहरू उनीहरूले बुझ्दै गएपछि अनि फेरि नेपालको चाहिँ अब दृष्टिकोणहरू उनीहरूले बुझ्दै गएपछि नेपालप्रति अब सहानुभूति राख्ने अब त्यहाँका चाहिँ नागरिक समाज, त्यहाँका विशेषज्ञहरू, व्यक्तिहरू होइन अब पार्टीका नेताहरू पनि बिस्तारै त्यो कुरो बुझेपछि अलिकति नरम हुँदै जान्छ। अहिले आजको आजै चाहिँ भन्छ एउटा आफ्नो आफ्नो इगो हुन्छ। त्यसरी हाम्रा इगो छ। जस्तै म अब तपाईँ 70 वर्ष लाइनलाई मलाई कसरी भन्छ भने होइन ल अब यो हाम्रो युवाहरूको आक्रोश के हुन्छ होइन जे पर्ला पर्ला जाने हो। हाम्रो पुर्खाले जसरी लडे त्यसै गरी चाहिँ अब छुट्टिएन आफ्नो भूभागलाई चाहिँ बचाउन जे गर्नुपर्छ कुर्बानी दिने भन्दा मैले त अब मजबुर भएर भन्नु ल म पनि पछि लाग्छु बाबु, ठिक छ मर्नु पऱ्यो ती गरेर मर्नु भन्नु ल, त्यो त समाधान होइन नि। हामीले के भनेदेखि परिपक्व कूटनीतिको मैले कुरा गरेँ त्यो गर्नलाई परराष्ट्र मन्त्रालयलाई बलियो बनाउनु पर्यो। प्रधानमन्त्रीले जस्तो भन्छ अब परराष्ट्र मन्त्रालयलाई कसरी बलियो बनाउने, कसरी एउटा एथिकल एउटा तपाईँको मोरल बेसमा कोडमा राख्ने, त्यो व्यवहारमा राख्ने, यो कुरामा चाहिँ हेर्नुहोस् हामी चाहिँ परिपक्व हुनुपर्छ। म चाहिँ हेर्नुहोस् अब खास गरेर 2 वर्षको मेरो अनुभव हो। मैले परराष्ट्रमा जुन किसिमको एउटा योग्यता क्षमता पाएको छु, चाहे निवृत्त भएका या वर्तमानमा भारत बुझेका, भारतसँग बसेर काम गरेका सम्पूर्ण जस्तै डिप्लोमेटहरूलाई हामीले प्रयोग गर्नुपर्छ।
उनीहरूले एउटा चाहिँ घोषित अघोषित चाहिँ कार्यदलहरू बनाएर सबैका चाहिँ ज्ञान अनुभव सिप दक्षतालाई एक ठाउँमा राखेर कसरी भारतसँग जाँदाखेरि चाहिँ हामी हाम्रो चाहिँ भन्छ नि अब त्यो नक्सालाई स्वीकार्य बनाउन सक्छौँ र हाम्रो एजेन्डा भनेको त जसरी भारतले हाम्रो सार्वभौमसत्तालाई स्वीकार गरौँ त्यो जमिन नेपालको रहेछ हामीले बुझेनौँ जस्तै भारतले पनि त कति वर्षपछि हेर्नुहोस् अब पोर्चुगलको अधीनस्थ रहेको गोवा फिर्ता लिएको छ त्यस्तै भन्छ उनीहरूको आफ्नै किसिमको कथा व्यथा पीडा अब पाकिस्तानसँग छ चीनसँग छ होइन छिमेकीहरूसँग छ नि त नेपालसँग पनि यी कुराहरू त्यसैलाई हामी के भनेदेखि अतिरञ्जित गरेर जाने अलिकति मैले यसमा चाहिँ अब अलिक परिपक्व कूटनीतिको चाहिँ जुन मैले कुरा गर्दैछु परराष्ट्र मन्त्री र प्रधानमन्त्रीजीले चाहिँ सकभर अलिकति यसमा चाहिँ हामीले चाहिँ अब शब्द चयनहरूदेखि लिएर एउटा आफूले चाहिँ भन्छ अब प्रस्तुतीकरणहरूमा चाहिँ ध्यान दिनुपर्छ र कूटनीतिज्ञहरूलाई जिम्मा लगाउँदाखेरि उनीहरूले चाहिँ बोल्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिएका हुन्छन् मैले हेरेँ सधैँभरि हाम्रा चाहिँ भन्छ न परराष्ट्रको तपाईँको वक्तव्यहरूमा सीमा विवाद कहिले पनि छुट्दैन तर त्यो लोकीमा रह्यो त्यसको लागि त राजनीतिक नेतृत्व जिम्मेवार चाहिँ हेर्नुहोस् टनकपुरको सन्धि गर्दाखेरि हामीले महाकालीको सन्धि गर्दाखेरि महाकालीको उद्गम स्थलको बारेमा अलिकति मात्रै पनि हाम्रो सोच भएको भए अब तपाईँको भन्छ न स्थिति अर्कै हुन्थ्यो तर त्यो त के भने राष्ट्रको गल्ती हो म कसैलाई पनि कुनै पनि भन्छ न पार्टी पक्षलाई जिम्मेवार बनाउन चाहन्न व्यवस्थालाई पनि जिम्मेवार बनाउन चाहन्छ त्यो त नेपालको गल्ती हो त्यसलाई सुधार्नुपर्छ त्यसलाई सुधार्ने बारेमा होइन दोषारोपण गर्ने हो भने नेपालको त हेर्नुहोस् अब अस्थिरताले गर्दाखेरि कुनै पनि नेता पटक पटक प्रधानमन्त्री भएको नभए पनि परराष्ट्र मन्त्री गृहमन्त्री प्रधानमन्त्री भएर महत्त्वपूर्ण जिम्मा सम्हालेको त्यो हामी कसैलाई मम भनेर सम्झ्यौँ भने त्यसै अलिकति राष्ट्रको हाम्रो पनि कमजोरी गल्ती भएछ त्यसलाई सुधार्नु अवश्य पनि यहाँले जसरी भन्नुभएको भएको छ कि आजको दिनमा सम्पूर्ण नागरिकहरू त्यसको साथसाथमा राजनैतिक दलदेखि लिएर सबै एकजुट भएर परिपक्व कूटनीति मार्फत नै हामीले हाम्रो भूमि चाहिँ पाउन सक्छौँ भन्ने यहाँले जसरी जानकारी गराउनुभयो यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ ल धन्यवाद छ मेरो पनि धेरै धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो दीप कुमार उपाध्याय भारतको लागि पूर्व नेपाली राजदूत हुनुहुन्छ र उहाँसँग हामीले पछिल्लो समय जसरी भारतीय कूटनीतिज्ञहरूदेखि लिएर जुन तरिकाले उहाँहरूबाट कुराहरू आइराखेका छ त्यसको सन्दर्भमा चाहिँ नेपालले त्यो विषयमा चाहिँ अब कसरी आवाज उठाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई जानकारी गराइराखेका छौँ र यसको साथसाथमा हामीले भारतीय मिडियाबाट नेपालीहरूलाई होच्याउने अपमान गर्ने र नेपाली नागरिकलाई अपमान गर्ने हिसाबले जसरी खबरहरू प्रस्तुत भइराखेको छ त्यो विषयमा पनि त्यो विकारयुक्त जुन प्रकारको खबरहरू छ त्यसबाट नेपाली नागरिकहरू सुरक्षित र सतर्क रहनुपर्छ भन्ने उद्देश्यसहित पनि यो कार्यक्रममा त्यसलाई पर्दाफास गर्ने हिसाबले पनि हामी लगातार खबरहरू सम्प्रेषण गरिराखेका छौँ त्यसै क्रममा भारतीय मिडियामा नेपालले आफ्नो भूमि दाबी गर्दै गर्दाखेरि जुन प्रकारको कोलाहलको स्थिति अहिले देखिएको छ त्यसै विषयवस्तुलाई समेटेर तयार पारिएको यो रिपोर्ट अबको क्रममा नेपालले लिपुलेख, कालापानी तथा लिम्पिया धुरा सहितको नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारतीय मिडियाहरूमा निकै ठुलो बहस भइरहेको छ। भारतका मूलधारका मिडिया भनिएका विभिन्न च्यानलहरू नेपाल, लिपुलेख तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एकहोरो बहसमा व्यस्त छन्। सञ्चार माध्यमको शिष्टता र शैलीलाई समेत ख्याल नगरी कति नेपालीमाथि खनिएका छन्। कतिपय प्रस्तोताहरू तथ्य ज्ञानको सहारा बिनै कार्यक्रम सञ्चालन गरिरहेको देखिन्छ। यस्तै अभिनेत्री मनिषा कोइरालाले गरेको सभ्य ट्विटलाई भारतीय मिडियाले यसरी तोडमोड गर्दै पेशागत स्वाभिमानमा ठेस पुर्याउने काम गरेका छन्। खाते भारत का है, गाते चीन का है, इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया है। नेपाली विदेश मंत्री प्रदीप गव्याली के ट्वीट का जवाब देते हुए मनीषा कोइराला ने ये भी बात कही है। सिर्फ इतना ही नहीं, उन्होंने इस मुद्दे पर चीन को भी पार्टी माना है। कतिपय मिडिया भने काला पानीको सन्दर्भमा नेपाल र भारत बीच युद्धको अवस्था आकलन गर्दैछन् र सैन्य शक्तिबारे बहस चर्काउँदै पनि छन्। भारतीय टेलिभिजन एबीपीमा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालसँगको बहसले सामाजिक सञ्जालमा निकै ठुलो चर्चा पाएको छ। नेता रिजालले कार्यक्रम प्रस्तोता अर्णव गोस्वामीसित नेपाली कदमको बलियो तर्क प्रस्तुत गर्नुभएकोमा सामाजिक सञ्जालमा प्रशंसा गरिएको छ। Two countries can sit down. We have said, this can be done even earlier. So I would not like to incite this further. But the thing is, we have said very clearly that we would like to present all the evidences that are there, and then government of India can also produce its evidences.
both sides can sit down and talk, sir, and then this could be resolved. You know, that Here, way- I guess that what way- China that is way doing, with, what China with- is not doing, and what I should do and what I yeah. should not do. This is not what you should be saying. You Min- should be Minend- asking my Mr. opinion. Rijal. You may disagree with me. भारतीय मिडियाहरूले नेपालमाथि चिनिया प्रभावमा नयाँ नक्सा सार्वजनिक गरेको आरोप लगाएका छन्। नेपालले अकाट्य प्रमाणका आधारमा कालापानी, लिपु लेक, लिम्पियाधुरा क्षेत्र सहितको नयाँ नक्सा सार्वजनिक गरेको हो। तर भारतीय मिडियाहरूले नेपालको आधिकारिकता खोज्ने हिम्मत गरेका छैनन्। केवल एक पक्षीय आरोप लगाउनु उनीहरूको नानीदेखिकै बानी भएको जगजाहेर छ। यता नयाँ नक्सा सार्वजनिक गरेको विषयमा पाकिस्तानी मिडियामा भने नेपाली कदमको प्रशंसा गरिएको छ। भारतसँग क्षत्रिय टकरावका बीच पाकिस्तानी मिडियामा कालापानी नेपालको जमिन रहेको उल्लेख गरिएको छ। अब इन्होंने एक सड़क बनाई जो उत्तराखंड से लेके लिपु लेक तक जारी थी, तो एक इलाका भारत में और एक इलाका इन्होंने नेपाल का उचक लिया। सही। और उसके नतीजे में नेपाल ने, यानी अब नेपाल में मुजाहरे शुरू हो गए। ये वो नेपाल जो भारत की ऐसी जेब में रखा होता था चंद साल पहले तक, नेपाल में मुजाहरे शुरू हो गए भारत के खिलाफ। भारतीय मिडियाले आरोप लगाइरहँदा उनीहरूले सुगौली सन्धिमा उल्लेख बुँदा बिर्सिएका छन्। सन् 1816 मा नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदीलाई सीमा नदी भनिएको छ र यस नदीले नै नेपाल र भारतको सीमा निर्धारण गर्ने उल्लेख गरिएको छ। लिम्पियाधुरा महाकाली नदीको उद्गम स्थल हो। दर्शकवृन्द, जसरी पछिल्लो समय भारतीय मिडियाहरूले नेपालले आफ्नो राजनैतिक नक्सा सार्वजनिक गरिसकेपछि जुन प्रकारको कोलाहलको स्थिति त्यहाँ उत्पन्न भएको छ, जहिले सुकै जुन प्रकारको प्रस्तुति त्यहाँका मिडियाहरू र त्यहाँ रहेका पत्रकारहरूद्वारा नेपालप्रति पछिल्लो समय जसरी अभिव्यक्त भइराखेका उनीहरूका खबरहरू देखिराखिएको छ, त्यसले उनीहरूको अपरिपक्वता, नेपालको सन्दर्भमा अल्पज्ञान र एक हिसाबले त्यो अल्पज्ञानमा पनि अहङ्कार चाहिँ मिश्रित देखिन्छ र नेपालको पक्षमा रहेका प्रमाणहरूले स्पष्ट मात्रामा भनिराखेको अवस्था छ कि लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन क्षेत्र छ, मुख्य गरी त काली नदी, महाकाली नदीभन्दा पूर्वको क्षेत्र चाहिँ नेपालको भएको भन्ने कुरा चाहिँ ऐतिहासिक तथ्यहरूले प्रष्ट भनिरहेको अवस्था छ। त्यसको लागि हामीले त्यति धेरै टाढा जानुपर्ने अवस्था पनि छैन। खास गरी अहिले नेपाल आधुनिक नेपाल भनेर जसलाई हामीले भनिराखेका छौँ र त्यो जुन आधुनिक नेपालको सीमा निर्धारणको सन्दर्भमा चाहिँ 1816 मा भएको जुन सुगौली सन्धि छ त्यसमा स्पष्ट रूपमा त्यसको धारा 5 मा पनि उल्लेख गरिएको छ कि लिम्पियाधुरालाई उद्गमस्थल बनाएर बगिराखेको काली नदी पूर्वको क्षेत्र चाहिँ नेपाल भनेर बताइराखेको सन्दर्भमा अहिले त्यो अल्पज्ञान मिश्रित जसरी चाहिँ इन्डियन मिडियाबाट कुराहरू आइराखेको छ, यो विषयमा चाहिँ कुराकानी गर्नको लागि यति बेला हामीसँग वरिष्ठ पत्रकार युवराज घिमिरे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। युवराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जसरी चाहिँ पछिल्लो समय भारतीय मिडियाहरूबाट नेपाली नागरिक र नेपालको सार्वभौमसत्ता र नेपालको एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रले लिन सक्ने निर्णयको विरुद्धमा पनि जुन बहसहरू अथवा अभिव्यक्तिहरू अभिव्यक्त भइराखेको सन्दर्भमा चाहिँ यहाँ आफै पनि वरिष्ठ पत्रकार हुनुहुन्छ, कसरी हेर्न सक्छौँ अथवा नेपाली नागरिकले चाहिँ उनीहरूको यो अशिष्ट व्यवहारलाई चाहिँ कसरी बुझ्ने? म पहिला दुईटा कुरा स्पष्ट गरौँ है। एउटा भारतीय सञ्चार माध्यममा भएको बहसको बारेमा हामी कुरा गर्न दिइरहेका छौँ। अर्को, मैले यहाँ कुरा गर्दाखेरि म पनि कुनै न कुनै रूपमा भारतीय सञ्चार माध्यमसँग जोडिएको छु, किनभने म इन्डियन एक्सप्रेसको कलमनिस्ट पनि हो। यसरी यो कुरा मैले भन्नुको कारण के हो भने हामी भारतीय सञ्चार माध्यमको अथवा ती भारतीय सञ्चार माध्यमको बारेमा कुरा गरौँ जसले एउटा अमर्यादित किसिमले र पत्रकारिताका मूल्य मान्यता विपरीत प्रस्तुति गरिराखेका छन् कार्यक्रमहरू, होइन? र थुप्रै यस्ता भारतीय सञ्चार माध्यमहरू छन् जसले गम्भीरताका साथ, जवाबदेहिताका साथ अनि आफ्नो जुन व्यावसायिक धर्म हो त्यसको निर्वाह गरेर काम गरिरहेका छन्। त्यसरी यसमा पनि म आफूले लेखेका कुराहरूको बारेमा केही स्पष्टीकरण कसैबाट आयो भने म त्यसमा बोल्न तयार छु र सञ्चार माध्यमको बारेमा भन्दिनँ, तर केही पक्कै पनि खास गरेर मुख्य गरी त त्यहाँका टेलिभिजनहरू, त्यहाँका प्रस्तुताहरूले प्रयोग गर्ने शब्दावलीको सन्दर्भमा चाहिँ मैले प्रश्न गरे यहाँलाई। त्यहाँका केही टेलिभिजन च्यानलहरू चाहिँ अतिशयोक्तिपूर्ण तरिकाले
कार्यक्रमहरू प्रस्तुति गरिराखेका छन् र मलाई के लाग्छ भनेदेखि तिनीहरूले त्यहाँको पब्लिक सेन्टिमेन्टलाई होला सरकारहरू दुईटा सरकार बिचका सम्बन्धमा तिक्ततामा एउटा सरकारको पक्ष लिएका होलान् तर तिनले आम त्यहाँका नागरिकहरूको सेन्टिमेन्टलाई र बौद्धिक जमातको सेन्टिमेन्टलाई पनि प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन है चाहन्छु। अब त्यसको साथसाथमा अहिले चाहिँ त्यहाँ भारतीय सञ्चार माध्यम र त्यहाँ फेरि सञ्चार माध्यममा जो एङ्करको रूपमा अथवा प्रस्तुताको रूपमा रहिराखेका हुन्छन् उनीहरूको अभिव्यक्ति अमर्यादित र नेपालीप्रति अपमानजनक त छँदैछ। त्यसको साथसाथमा चाहे त्यो बिजेपीको प्रवक्ताको रूपमा आएको व्यक्ति होस् वा त्यहाँ चाहिँ राखिएका जुन विज्ञको रूपमा नेपालको विषयमा जानकार भनिएका विज्ञहरूको प्रस्तुति पनि नेपालको सार्वभौमसत्ता प्रयोग गर्दै गर्दाखेरि नेपालले आफ्नो भूमि माग्दै गर्दाखेरि पनि होइन यो चाहिँ चीनको आडमा यो भइराखेको छ भन्ने, कसैले चाहिँ सीमाको विषयमा अब बहस नै हुँदैन भन्ने, यो कुराले चाहिँ कतिको त्यहाँको यसलाई चाहिँ आम नागरिकले नेपाली नागरिकले चाहिँ कसरी बुझ्ने हो? हामीले यसरी बुझौँ अहिले विवाद अहिले नेपालले पनि हामी कूटनीतिक संयन्त्रबाट यसको समाधान खोज्नु भएर भनेको छ र भारत सरकार आधिकारिक धारणा पनि त्यही हो। नेपाल सरकारले नयाँ नक्सा जारी गरेको छ र भारत सरकारले कोभिड पछि कोभिड-19 महामारीले अलिकति सहज रूप लिएपछि हामीले वार्ता गर्नु भएर सन्देश पठाएको छ। त्यसो भए हामीले चाहिँ त्यसमा विश्वास गरौँ एउटा। अर्को पीडित पक्षको रूपमा नेपालको भूमि अतिक्रमित भएको कारणले र नेपालले पञ्चशीलको सिद्धान्त अपनाएको शान्तिपूर्ण सहअस्तित्वसँगै त्यसको अर्को अर्थ के हो भने यहाँ आउने समस्याहरूको समाधान शान्तिपूर्ण तरिकाले खोज्नेमा नेपाल विश्वास गर्छ र त्यो नेपालले त्यो क्षमता पनि विकसित गर्नु पर्यो, त्यो चरित्र पनि विकसित गर्नु पर्यो। त्यसो भएर हामीले चाहिँ जसरी भारत सरकारले भनिराखेको छ त्यसको डेट छिट्टै निर्धारण गरेर वार्ताको टेबलमा बस्ने र त्यहाँ तथ्यहरू हाम्रा दाबीहरू हक दाबीहरू हाम्रा प्रमाणहरू हामीले राख्ने, भारतबाट ती प्रमाणहरू माग्ने र फेरि त्यो संयन्त्रले तिनीहरूलाई स्क्रुटिनाइज गर्दै आपसी बहस का आधारमा प्रमाणका आधारमा यसलाई छिटो टुङ्ग्याउने अथवा हामीले यसलाई यो समयसम्म टुङ्ग्याउने एउटा समय निर्धारण पनि गर्न सकिन्छ। तर मलाई लाग्छ त्यो प्रक्रिया सुरु हुनुपर्छ, त्यो ज्यादा विवेकपूर्ण हुन्छ। अब मैले यहाँबाट जान्न चाहिराखेको अर्को विषय, जसरी चाहिँ नेपालले पछिल्लो समय लिपुलेक लिम्पियाधुरा र कालापानीको सन्दर्भमा चाहिँ राजनैतिक नक्सा नै सार्वजनिक गरेर प्रधानमन्त्री आफैले चाहिँ जसरी संसदमा त्यहाँ बोल्नुभयो नेपाली भूमिको सन्दर्भमा, यो पछि चाहिँ भारतीय त्यहाँ शासक वर्गदेखि लिएर त्यहाँको बौद्धिक वर्ग पनि भनिएको जो नेपालप्रति अलिक चासो राख्ने थियो उनीहरू चाहिँ अलि आश्चर्यमा परेको अवस्था हो। हिजोको दिनमा चाहिँ नेपालले यस्तो गर्दैन अथवा नेपाललाई चाहिँ हेपेरै पेलेरै लान सकिन्छ भन्दै गर्दाखेरि जसरी नेपालले आफ्नो अडान चाहिँ पछिल्लो समय प्रस्तुत गरिराखेको छ यसमा चाहिँ अलिक आश्चर्यचकित रणभुल्लामा यो त नहुनुपर्ने भन्ने खालको चाहिँ परिराखेको जस्तो देखिन्छ नि हो। त्यो रूपमा पनि हेर्न सकिन्छ, तर त्यो संसारको कुरा के हो भने यो विवादमा नेपालले आफूलाई पनि गम्भीरता साथ प्रस्तुत गरेन। 20 वर्ष पहिला दुईटा मुलुकका प्रधानमन्त्रीको तहमा यसलाई विदेश सचिवको संलग्न हुने गरेर उनीहरूको नेतृत्वको संयन्त्रले छिनोफानो गर्ने भनेपछि नेपालले पनि त्यसलाई पर्याप्त रूपमा अथवा एउटा अपेक्षित गतिमा बढाउनलाई प्रयास गरेन। थुप्रै त्रुटिहरू भए एउटा। अर्को नेपालको नक्साबाट आफ्नै भनेका ती क्षेत्रहरूलाई हटाउँदाखेरि नेपालले आफ्नो कूटनीतिक असफलतामा एउटा दरिलो प्रमाण त नभनौँ तर उसले उदासीन भएको प्रमाण पनि प्रस्तुत गर्यो। ती त नेपालको नक्सामा थिए, किन हटाए, कहिले हटाइयो र त्यसले गर्दाखेरि नेपाललाई कति क्षतिहरू पुग्यो र अहिले आएर भारत सरकारसँग नेपालले डेट मागेको तर भारत चुप लागेको बेलामा नेपालले यता आएर नक्सा जारी गरेको छ। त्यो नक्सा जारी गर्नु को पछाडिको अर्थ मैले बुझेको अर्थ के हो भनेदेखि नेपालले आफ्ना जनतालाई र यो विषयमा चासो राख्नेहरूलाई हाम्रो सीमा हाम्रा क्षेत्रहरू यो भन्ने बारे सुसूचित गरेको एउटा अर्थ लाग्छ। अर्को अर्थ के हो भनेदेखि अन्तर्राष्ट्रिय जगतलाई भारतसँग पनि जसले कारोबार गर्न खोज्छन् चीन लगायतका त्यहाँ त्यो क्षेत्र विवादित छ, त्यसो भएर तिमीहरूले यो हाम्रो क्षेत्र भनेर हामीले भनेका छौँ, भारतले यो भनेको छ, त्यसो भएर त्यसको अहिलेको अर्थ निर्क्योल नभएसम्म विवादित मानियो। त्यो क्षेत्रमा
कुनै कारोबार नगर भन्ने सन्देश पनि हो र त्यसलाई मलाई लाग्छ अन्तर्राष्ट्रिय जगतले स्वीकार गर्छ। तर हामीले सडकमा अथवा बाहिर हामी आफू प्रस्तुत हुँदाखेरि मैले सरकारलाई भने होइन, जहिले पनि हाम्रो भूभागहरू भूखण्डहरूमा एउटा इमोसनल हाम्रो त्यसमा भनौँ न एउटा इमोसनल भावना इमोसन जोडिएको हुन्छ। त्यसो हामीले पनि आफूलाई प्रस्तुत गर्दाखेरि त्यसको अतिशयोक्तिपूर्ण व्याख्या गर्नु हुँदैन। त्यो नक्सा चाहिँ अन्तिम नक्सा मतलब यो सिमाना बारेको विवाद निर्क्रिय भइसकेको र त्यो हाम्रो भूभागमा आइसकेको अर्थ लाग्ने गरेर हामीले आफूलाई प्रस्तुत र आक्रामक तरिकाले प्रस्तुत पनि हुनु हुँदैन। तर आजको दिनमा त अब तथ्य प्रमाणहरूले चाहिँ आजको दिनमा पनि यहाँले जसरी भनिराख्नु भएको छ, तर चाहे सुगौली सन्धिको कुरा गरौँ, त्यो भन्दा पछाडिको कुरा, त्यहाँको जनगणनाको कुरा, मतावली नामावलीमा चाहिँ कुरा अथवा त्यहाँको तिरो बुझाएका रसिदहरूको त्यो आधारमा त नेपाली भूमि भन्ने कुरामा अहिले पनि नेपालीहरूले आशंका व्यक्त गर्नुपर्ने अथवा त्यहाँ चाहिँ त्यो खुल्दुली हुनुपर्ने स्थिति छ र? हो, एकदम त्यो चाहिँ जब वार्ता विधिवत रूपमा अगाडि जान्छ हामीले प्रस्तुत गर्नुपर्छ। नेपालको नक्सा गरिएको पनि छ पहिलाका अरूहरूमा, औपचारिक मनोभावले देखाएको छ। सम्बन्ध एउटा कारण के हुनसक्छ भनेदेखि भारत केमा आश्वस्त छ भनेदेखि प्रमाणका आधारमा यो नेपालको भूमि हो, तर सामरिक हिसाबले भारत सायद त्यो क्षेत्रमा आफ्नो उपस्थिति स्थापित गर्न चाहन्छ। त्यसैले तपाईँले भनेदेखि जुन प्रस्तुति छ नेपाल र भारतका बीचमा, दुईटैले के भनेको छ भने कूटनीतिक पहलबाट यसलाई सल्भ गरिनुपर्छ भनेको छ। नेपालले के भनेको छ भने सन्धि, प्रमाण, दस्तावेज र त्यो बेलाका नक्साहरूका आधारमा हामीले यसलाई यो समाधान गर्नुपर्छ भनेको छ। भारत के भनेको छ भनेदेखि एउटा हाम्रो निकटतम मैत्री दुईटा मित्र राष्ट्रहरूको बीचको जुन मित्रता छ त्यसको स्पिरिटमा यसले समाधान गर्नुपर्छ भनेको छ। त्यसैले यसबाट केही अर्थ हामीले बुझ्छौँ, तर पनि मलाई के लाग्छ भनेदेखि त्यो वार्ताको टेबलमा नपुग्दासम्म वार्ताकै लागि उचित वातावरण बनाउने प्रयास हाम्रो हुनुपर्छ। किनभने जति सक्यो छिटो समाधान हो त्यति छिटो नेपाललाई फाइदा हुने कुरा अथवा नेपालले न्याय पाउने कुरा हो। त्यसैले कुनै यस्तो तरिका अथवा शैली हामीले अप्नाउनु हुँदैन जहाँबाट वार्ता पछाडि सार्ने बहाना चाहिँ अर्को पक्षलाई दियोस्। तर अब अहिलेको अवस्था हेर्दाखेरि र विगतको अलि पृष्ठभूमि हेर्दाखेरि पनि भारतले लगातार त्यो सीमाको विषयमा चाहिँ हुने वार्ता टार्ने र इपिजीको पछिल्लो समयको त्यो प्रतिवेदन पनि त्यहाँको प्रधानमन्त्रीले बुझ्न अस्वीकार गरिराखेको अवस्था र अहिले पनि एकतर्फी रूपमा उनीहरूले नक्सा जारी गरिसकेपछि र त्यसको साथसाथमा चाहिँ उनीहरूले त्यहाँ क्षेत्रमा बाटो नै उद्घाटन गर्ने लगायत त्यो बाटो त अहिले पछिल्लो समय उद्घाटनको कुरा रह्यो, त्यसको साथसाथमा अन्य विकासका पूर्वाधारहरूको निर्माण पनि त्यहाँ भइसकेपछि अब नेपालले अन्तिम रूपमा यो गरिराख्दाखेरि अथवा जसरी राजनैतिक नक्सा सार्वजनिक गर्यो, अबको हाम्रो बाटो चाहिँ के हुनुपर्छ? त्यस क्षेत्रबाट भारतीय सुरक्षाकर्मीलाई उनीहरूकै भूमिमा पुर्याउनको लागि अब हामीले तत्काल अर्को कदम चाहिँ के चाल्नुपर्छ वा वार्ता नै कुरेर त्यसपछि मात्रै हामी अगाडि बढ्नुपर्छ? अर्को कदम चाल्नुभन्दा पहिला हामीले अलिकति सार्वभौम सत्ताको बारेमा हाम्रा मान्यता हाम्रा व्यवहारलाई पनि आत्मसमीक्षा गर्नुपर्ने हुन्छ। सार्वभौम सत्ता पक्कै पनि माटो हो, तर माटो मात्रै होइन, त्यसका जनताको त्यो माटोसँग जोडिएका विविध पक्ष, त्यसको संस्कृति, त्यसको भूगोल, त्यसको इतिहास, त्यसका आबादी, ती पक्षहरूसँग जोडिएको हुन्छ। र सार्वभौम सत्ताको अर्को महत्त्वपूर्ण पक्ष के हो भने त्यो जस्तो हामीले हाम्रा सम्बन्धका आधार के हुन्छ, पञ्चशीलमा हामी विश्वास गर्छौँ। अहिले के मानेको छ भनेदेखि त्यो मुलुकको भूखण्ड अथवा जुन मान्यता प्राप्त सीमा हुन्छ त्यो सीमामा अतिक्रमण हुँदैन, त्यसलाई कसैले फेरबदल गर्दैन, होइन एउटा। अर्को त्यो मुलुकको आन्तरिक मामिलामा कसैले दखल अन्दाजी गर्दैन, हस्तक्षेप गर्दैन। तेस्रो शान्तिपूर्ण सहअस्तित्व को कुरा, जहाँ अघि पनि मैले भने कुनै समस्या उत्पन्न भएमा हाम्रो प्राथमिकता जहिले पनि के हुन्छ, हाम्रो मान्यता के हुन्छ भनेदेखि त्यसलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने। यी तिनवटा कुरा यति भनिसकेपछि मैले दोस्रो उसमा के भने जब सार्वभौम सत्तासँग जोडिएका विषय हुन्छन् त्यो विषय चाहिँ अब मुलुकको आन्तरिक मामिला पनि भयो, आन्तरिक राजनीति पनि भयो। र
राजनीतिमा मैले यहाँहरूको प्रोग्राममा पनि बराबर भनेको कुरा के हो भने त्यो जुन 12 बुँदे मार्फत हामीले राजनीतिक एजेन्डा तय गर्यौँ, गणतन्त्र धर्मनिरपेक्षता जस्ता विषय जहाँ नेपाली जनतालाई सामेल नगरिकन 8वटा नेताहरूलाई भारतको मध्यस्थतामा 8वटा नेताहरूले हस्ताक्षर गरेको आधारमा ती एजेन्डाहरू लादिए नेपालमा। त्यो के हो भनेदेखि हामीले सार्वभौम सत्तामा हस्तक्षेप गर्न भारतीयलाई निम्त्याएको अवस्था हो। त्यसैले त्यो एउटा हामी के भने आन्तरिक मामिलामा सार्वभौम अवश्य पनि यहाँले निकै महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ। यद्यपि अहिले चाहिँ समयको सीमितताको कारणले गर्दाखेरि यहाँसँगको संवादको समय पनि सकिसकेको छ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। त्यसको साथसाथमा नेपाल भारत बीचको जुन समस्याको कुरा छ यसलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा पनि सरकारलाई र आम नागरिकलाई पनि केही अस्पष्ट रहेको विषयहरूमा पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार युवराज घिमिरे र उहाँसँग हामीले आजको यस वयम राष्ट्रिय जागृत याम कार्यक्रममा मुख्य रूपमा त पछिल्लो समय उठिराखेका विभिन्न विषयहरूमा केन्द्रित रहेर यो समयमा चाहिँ राष्ट्र कसरी जाग्नुपर्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई हामीले जानकारी गरायौँ। र यो कार्यक्रम अब प्रत्येक दिन हामीले बेलुका 6:30 देखि 8 बजेसम्म यहाँहरू समक्ष राष्ट्रको सन्दर्भमा उठिराखेका विविध प्रश्नहरू र अहिले अब हाम्रो बाटो के हुनुपर्छ भन्ने विषयमा पनि अब कसरी हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि विज्ञहरूसँग हामी संवाद गर्नेछौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।